नेपाल ऑयल निगम का पूर्व कार्यकारी निर्देशक गोपाल खड्कालाई 1 वर्ष 3 महीना कैद सजाय तोकिएको छ। गैरकानूनी सम्पत्ति आर्जन मुद्दामा दोषी ठहर गर्दै विशेष अदालतले उनलाई 2080 साल असार महिना 15 गते शुक्रबारका दिन सजाय सुनाएको हो। विशेषका अध्यक्ष श्रीकान्त पौडेल तथा सदस्यद्वय शालिग्राम कोइराला र खुशी प्रसाद थारूको इजलासले खड्काको नाममा रहेको घर जग्गा बैंक मजदात सेयर लगायतका सम्पत्ति जप्त हुने आदेश गरेको छ। अख्तियारले 23 पुस 2075 खड्का विरुद्ध मुद्दा दायर गरेको थियो। गोपालसँगै उनकी श्रीमती शर्मिला खड्कालाई समेत प्रतिवादी बनाइएकोमा शर्मिलाका नाममा रहेको किता नम्बर 15-22 र 14-23 रहेको घर समेत जप्त हुने गरेको छ। छोराछोरीको अध्ययन र सामाजिक व्यवहारमा भएको खर्च 25,14,695, गाडी खरिदमा 1,17,42,000, सुपर मार्केटहरूमा खर्च गरिएको 1,80,16,000, त्यसै गरी 55 भन्दा बढी बैङ्क वित्तीय संस्था र सहकारीमा 2,71,53,000 र उनी सार्वजनिक सेवामा प्रवेश गरेदेखि 2 चैत्र 2069 2,02,70,000 गरी करिब ₹27,30,75,000 खर्च तथा लगानी गरेको अनुसन्धानबाट खुलेको थियो। मिति 2069 12 महिना 2 गतेदेखि अनुसन्धानमा अवधिसम्ममा निजले पुर्ख्यौली घर बाहेक नै 3 वटा घर निर्माण तथा खरिद गरिसकेको र 2 वटा घर खरिदका लागि आंशिक भुक्तानी समेत दिइसकेको र काठमाडौँ ललितपुर भक्तपुर र काभ्रे जिल्लाका विभिन्न स्थानमा 11 कित्ता जग्गा खरिद गरेको पाइयो। यस समाचारपछि धेरैजसोलाई गोपाल खड्काको बारेमा धेरै कुरा थाहा नभएको वा गोपाल खड्काको बारेमा धेरै जानकारी नहुनु पनि सक्छ। त्यसकारण आउनुहोस् आजको यस भिडियोमा हामी गोपाल खड्काको बारेमा जानौँ। भ्रष्टाचार आरोपमा दोषी ठहरिएका खड्का हाई प्रोफाइल व्यक्ति हुन्। पोखरा विश्वविद्यालयबाट MSc इन कन्स्ट्रक्सन म्यानेजमेन्ट इन्जिनियरिङ गरेका खड्काले 2036 साउन 31 गतेदेखि ओभरसियर पदबाट सरकारी जागिर सुरु गरेका थिए। भारतको मद्रास स्थित एसोसिएटेड मेम्बर अफ इन्स्टिट्युसन अफ इन्जिनियरिङ कोर्स गरिसकेपछि खड्काले विक्रमी सम्म 2047 सडक विभागमा इन्जिनियरको रूपमा जागिर सुरु गरेका हुन्। उनले 2051 सालमा स्थानीय विकास मन्त्रालयको इन्जिनियर पदमा नाम निकाले। स्थानीय विकासमा छँदै नेपाली काङ्ग्रेसका नेता खुम बहादुर खड्कासँग सम्बन्ध गाँसेपछि भने उनको जीवनले नयाँ मोड लियो। 2052 सालमा खुम बहादुर गृहमन्त्री बनेपछि उनलाई विशेष प्रहरीमा काजमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खटाइएको थियो। 2053 सालमा खड्काको सडक विभागमा सरुवा भयो र उनले 2061 सालसम्म इन्जिनियरकै रूपमा सडक डिभिजनमा काम गरेका थिए। त्यसपछि उनले 2067 सालदेखि 2070 सालसम्म सडक डिभिजन कार्यालय काठमाडौँको प्रमुखको रूपमा काम गरे। ठेक्कापट्टा छनौटदेखि टेन्डर प्रक्रियाका स्थापित मान्यता पालना नगरेको आरोप उनीमाथि पटक पटक लाग्यो। निम्न गुणस्तरको काम भएपछि पटक पटक तालुकदार मन्त्रालयदेखि प्रधानमन्त्रीको कार्यालयसम्मले उनलाई कारवाही गर्न खोज्यो, तर सहजै उम्किए खड्का। खड्काले जथाभावी गर्न थालेपछि विभागले 2070 सालमा डिभिजन सडक कार्यालय काठमाडौँको बैङ्क खाता नै रोक्का गरिदिएको थियो, तर थप छानबिन भने भएन। यही विषयमा विभागसँग विवाद भइरहेकै बेला खड्काले निगमको कार्यकारी प्रमुख बन्ने भएपछि अनिवार्य अवकाश पाउनुभन्दा 1 महिना अघि 2070 चैत्रमा राजीनामा दिएका थिए। पदमा पुगेको 3 वर्षपछि उनी भ्रष्टाचारमा मुछिएका थिए। 35 वर्ष सरकारी सेवामा रहेका खड्का पछिल्लो कालखण्डमा हरेक वर्ष विवादमा मुछिएर सेवाबाट अवकाश लिएका थिए। अवकाश लगतै उनी 14 माघ 2071 नेपाल ऑयल निगमको कार्यकारी निर्देशकमा नियुक्त भएका थिए। डिभिजन सडक कार्यालय प्रमुख हुँदा उनी हरेक वर्ष अनियमिततामा मुछिन्थे। विभिन्न छानबिन प्रतिवेदनले थप कारवाही सिफारिस गरेका खड्का सरकारबाट थप जिम्मेवारी सहित ऑयल निगमको कार्यकारी निर्देशक भएका थिए। खड्का 2071 सालमा निगमको कार्यकारी निर्देशक बनेका थिए र 2072 सालमा भारतले नेपालमा नाकाबन्दी लगाएपछि इन्धन मौजदात
नहुँदा हाहाकार निम्तिएपछि निगमले भण्डारण पूर्वाधार बनाउन विभिन्न ठाउँमा जग्गा किनेको थियो। झन्डै 90 बिघा जग्गा किन्दा करिब 67 करोड रुपियाँ घोटाला गरेको संसदको सार्वजनिक लेखा समितिको छानबिन प्रतिवेदनले औल्याएको थियो। लेखा समितिको सिफारिसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरेर करिब 19 करोड रुपियाँ अपचलन गरेको भन्दै विशेष अदालतमा मुद्दा दायर गरेको थियो। सरकारी दर रेट भन्दा बढी मूल्य तिरेर मिलिमतोमा जग्गा खरिद भएको या गरिएको आरोप लागेको थियो। सर्लाहीको लालबन्दीमा जग्गा किन्दा सबैभन्दा बढी मूल्य हालिएको थियो। सरकारी दर प्रति कट्ठा 33,000 भए पनि निगमले प्रति कट्ठा 9,00,000 रुपियाँ भन्दा बढी तिरेको थियो। सर्लाहीमा निगमले 15 बिघा 12 कट्ठा जग्गा किनेको थियो। विवादित पृष्ठभूमि भए पनि खड्कालाई ऑयल निगम हाक्ने जिम्मा दिएको थियो। खड्का नियुक्ति हुनु अघि नै विभिन्न घोटालामा मुछिएका थिए। निगमको नेतृत्वमा आएपछि अनियमितताको रफ्तार भने झनै बढेको थियो। नेपाल ऑयल निगममा आउन साथ खड्काले लोकमानको साथ पाएपछि आफूलाई झन शक्तिशाली महसुस गरे र खड्काले नियम विपरीत कर्मचारी बढुवा समेत गर्न भ्याए। लोकमान शक्तिमै रहेको बेला उनले लोकसेवा आयोगको मापदण्ड विपरीत र निगम सञ्चालक समितिलाई थाहा नदी 14 जना कर्मचारीको बढुवा गरेका थिए। लोकमान र आफ्नो पक्षमा रहेकालाई उनले बढुवा गरेका थिए। कर्मचारी बढुवा गर्नुभन्दा अगाडि खड्कालाई लोकसेवा आयोग र अख्तियारले मापदण्ड बनाएर मात्र कर्मचारीको बढुवा गर्न निर्देशन दिएको थियो। तर खड्काले लोकमानकै बलमा बिना मापदण्ड कर्मचारीको बढुवा गरिदिएका थिए। उनी ऑयल निगममा राज गरिरहँदा प्रधानमन्त्री बनेका केपी ओली र पुष्पकमल दाहालले उनलाई छुन सकेका थिएनन्। उनको उदय र सत्तामा टिक्नका लागि भएका तिकडम नेपाल ऑयल निगमको भ्रष्टाचार इतिहासमै ठुलो हो। केही समय अगाडिसम्म गोपाल बहादुर खड्का कुनै पनि पक्षबाट घोटाला नभएको भनिरहेका थिए, तर उनको त्यो दाबी अब गलत साबित भएको छ। अब लामो समयको लागि उनको दादागिरीको अन्त्य भएको छ।